एकदमै प्यारो ठाउँ रोल्पा, एकचोटि सबैजना घुम्न जाउँ है त। कस्तो अनुभूति भइरहेको छ? म त पहाड पर्वत बाहुबली कि जस्तो लाग्यो। बिस्तारै बिस्तारै लुट्नु होला। बिल्कुल, हामी एकदम यस्तो पहाड छाँगामा आएको छौँ। दिदी, हजुर यही गाउँको मान्छे हुनुहुन्छ? यहाँ ज्योति मगरको घर कता हो? के हो यसको खाने चाहिँ? पात हो। अझै अझै जरामा अझ म हुन्छ यिनीहरूको। जसले चाहिँ यो ठाउँको लागि अथवा यो रोल्पा अथवा रुकुमको लागि चाहिँ आफ्नो ज्यानको बलिदान दिनुभएको थियो, उहाँहरूको शहीदको नाम पनि लेखेर यो शहीद गेट निर्माण गरिएको रहेछ। थाहा छ रोल्पामा जलमार्ग छ, पानी मुनिबाट बाइक हिँड्छ, पुलबाट मान्छे हिँड्छ भन्ने थाहा छ तपाईँलाई? ल हेर्नुहोस् त, जलमार्ग यही हो। यो ठाउँलाई स्वर्ग भन्दा पनि कम छैन भन्ने मान्छेहरू धेरै थिए, तर आज आफ्नै आँखाले देख्न पाए साँच्चीकै स्वर्ग भन्दा कम छैन रोल्पा। भिडियो सुट गर्दा नि यस्तो दामी आउँछ सिनेरी, हेर्नुहोस् त। उता हिरोइन दौडेर आउँछिन्, यताबाट हिरोले सर पोज दिन्छ। टिप्छु म भन्दिनँ। यो चाहिँ बाटो पिच गर्न अल्कत्रा हुन्छ नि, यो सल्लाहको रूपबाट निकाल्छ नि यसरी बक्सा बक्सा। यो अल्कत्रा हो। यो पछाडिपट्टिको यो भाग के रहेछ? यो माओवादी बस्थ्यो अरे, तपाईँहरू यहाँ हुनुहुन्थ्यो नि त्यति बेला? नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हिमेश नेउपानी अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, आज म तपाईँलाई नयाँ ठाउँको एक्सप्लोर गर्दैछु अथवा नयाँ ठाउँ लगेर जाँदैछु। म जाँदैछु रुकुम, रुकुम जाँदैछु। यो बाटो छ, यो बाटो जुन तपाईँले घोराईको बसपार्कबाट जुन रुकुम जाने बाटो छ, शहीद मार्ग भनेर नाम तोकिएको छ यो बाटो। यो बाटो अहिलेको समयमा सबैभन्दा धतुर बाटो छ। सायद यो बाटोको आफ्नै महत्त्व होला, आफ्नै यसको अस्तित्व होला। सायद यो बाटो बनाउँदाखेरि जनशक्तिको पनि धेरै दुरुपयोग पनि भएको थियो अरे, मृत्यु पनि भएको थियो अरे, तर जनशक्ति चाहिँ जनशक्तिले आफूले चाहे अनुसारको गर्दा पनि आज त्यो अनुसारको स्वास्थ्य सेवा सुविधा भने पाएको छैन। जस्तै अहिले त्यहाँबाट हामी पाँच बढीमा भयो 10-15 किलोमिटर अगाडि आयौँ होला, बाटो यस्तो खतम छ, अलिकति मिस भयो भने सिधै तल जाने हो, अनि ढुङ्गा ढुङ्गा निस्केको छ, एउटा गाडी आयो भने हामी रोक्नुपर्छ। शहीदले गरेको दुःखमा, शहीदले आफ्नो ज्यान गुमाएको त्यो अनुसारको चाहिँ उनका परिवार अथवा हामी सबैले चाहिँ यो बाटोमा हिँड्न पाएका छैनौँ। दर्शक महानुभावहरु, एउटा गाडीको अरू गाडी रोक्यो, सिमेन्ट एउटा गाडी आयो, एउटा गाडी त्यही रोक्नुपर्छ, बाइक आयो पनि रोक्नुपर्छ। यो पुरै देख्नुहुन्छ नि, यो सबै अहिले ठक्कै आइपुग्यौँ कोइलाखानी है। यो तपाईँले देख्न सक्नुहुन्छ बाटो, जुन हामीले पार गरिरहेको बाटो हो, सर्प बेरिएको जस्तै अथवा सिन्दुरीको बाटो जस्तै देखिन्छ। विद्यार्थीहरू आइरहेका थियौँ, त्यो स्कुल रहेछ तलतिर पढ्ने, धेरै तल रहेछ, मतलब उहाँको विद्यार्थीहरू केही धुलो खाँदै, धुलो भन्नुहुन्छ हेरौँ न, अहिले त गाडी हामी चढै छैनौँ त्यस्तो, मतलब हाम्रो अगाडि धेरै गाडी आएको पनि छैन, तर हाम्रो अवस्था यो भइसक्यो भनेपछि यो दिनचर्या भनेको आज हामीलाई एक दिन भएको छ भने उहाँहरूको लागि यो दिनचर्या भनेको मतलब बिहानदेखि साँझसम्म यो कति वर्ष भयो होला, अब यो बाटो कहिले बन्ने, यहाँका जनताले कहिले शान्ति पाउने। यो वर्षौँदेखि बन्न खोजे पनि यो बाटो बन्न नसक्नुको कारण, यो बाटो चाहिँ राम्रो नहुन सक्नुको कारण, यहाँका दुईवटा सिमेन्ट उद्योग छन्। एउटा सिमेन्ट उद्योगले ऊ पारेको त्यो भागबाट चाहिँ सिमेन्ट उठाउँछ, यो लिएर जाने बाटो यही हो।
होइन अर्को सिमेन्ट उद्योग चाहिँ नि हाम्रोदेखि पूर्व साइडतिर छ ल ओभरलोड हालेर यसरी दिनका दिन बिसौँ सयौँ हजारौँ चाहिँ टिप्परहरू पिलिँदाखेरि यो बाटोको हकीकत के हुन्छ या त पिच त्यो हिसाबले गर्नु पऱ्यो होइन भने पिचको नाममा दुई चारवटा चाहिँ नाटक गर्न बजेर पचायो भने त्यसले त्यसले चाहिँ काम गर्न नसक्ने भयो भने देश कसरी बिताउने हामी चाहिँ अहिले ठ्याक्कै रोल्पाको होलेरी बजार जुन चाहिँ यहाँको एकदमै प्रख्यात बजार सायद रुकुम रोल्पा अथवा दाङतिरको हुनेले सबैले थाहा पाउनु भएको छ मैले पनि नाम सुनेको थिएँ तर आज पहिलोचोटि आएँ र यहाँ आउने बित्तिकै यहाँ बस्नुपर्छ भने जस्तै ठ्याक्कै बाइक पनि बिग्रियो बाइक बन्दैछ त्यहाँ अब यो होलेरीबाट हामी सर्लक्कै हुँदै हुँदै माथि जान्छौँ आउनुहोस् त दहबन हुँदै त्यसपछि चिला घरकै गाउँ हुँदै रुकुम चुनबाङसम्मको यात्रा त्यसै बनि पनि सक्यो अब यहाँबाट तेल पनि हाल्यौँ बाइक पनि बन्यो हामीले खाना पनि खायौँ खाना खाइसकेपछि अब रेस्ट पनि भयो पानी पनि खायौँ अब यहाँबाट सर्लक्क लाएर जान्छौँ र यतातिर गयो भने चाहिँ हामी ठ्याक्कै स्वर्गद्वारी प्युठानको स्वर्गद्वारी पुगिँदो रहेछ यता माथिर गयो भने रुकुम पुगिँदो रहेछ अथवा रोल्पा अझै आउनु बाँकी छ यो त रोल्पा नै पऱ्यो होलेरी बजारमा छौँ अब यहाँबाट हाम्रो यात्रा सुरु है त भने भाइ टक्कमक्क भर्खरै अब तपाईँलाई थाहा छ भर्खरै हामी होलेरी बजारमा थियौँ होलेरी बजारबाट खाना खाएर बाइक साइक बनाएर अलिकति अगाडि गाउँपालिकाको कार्यालयभन्दा अगाडि आइसकेका छौँ यो आइसक्दाखेरि बाटोमा एउटा मजाको ढुङ्गाहरू देखियो कि यो ठाउँमा तपाईँले आएर फोटो खिचाउन सायद तपाईँले यो ठाउँको सिनेरियो क्याप्चर गर्नुको लागि म्युजिक भिडियोको लागि अथवा आफ्नो एउटा साथीभाइ लिएर घुम्न आउनुको लागि पनि गजबको ठाउँ रहेछ क्या राम्रो सेतो सेतो ढुङ्गाहरू अनि मैले पुरानो सहर थियो कि कुनै ठाउँ भन्ने जस्तो हेर्नु न यो सहरको डिजाइन जस्तो ए अनि यो त बिरुवा नै अर्कै हुन्छ यो त पुरै जडीबुटी हो वा हुनके ताकत छैन काङ्ले रो भन्ने यस्तो ठाउँ छ पर्वतको ठाउँ त्यहाँनिर मैले यस्तो फोटो खिचेको थिएँ मैले एकचोटि पारिलो घाम भर्खर घाम लाग्दैछ अनि यो ठाउँ पारिलो घामसँग यो ठाउँलाई घुम्न सबैजना आउँ यो ठाउँ कहाँ हो घोरेलीभन्दा थोरै अगाडि घोरेली बजार होलेरी होइन होलेरीभन्दा थोरै अगाडि आइसकेपछि बाटोमै देख्नुहुन्छ यो ठाउँ आएर तपाईँले म्युजिक भिडियो सुट गर्दा नि यस्तो दामी आउँछ सिनारी हेर्नुहोस् त हेर्नु है ओ हे उता हिरोइन दौडेर आउँछिन् यताबाट हिरोले सर पहुँचिदिन्छ टिप्छु म भन्दिन हो राम्रो आउँछ त्यहाँ यो कुनै बेलामा चाहिँ जन्तीहरू बसेको या पौराणिक एउटा चाहिँ नि कथाको कथामा हामी सुन्ने गरेको सहर जस्तो एकदमै हिँड्दाखेरि पनि आनन्द लाग्ने एडभेन्चर टाइपको यो औषधि पनि हुन्छ भन्छ नि यसलाई ठुलो रुखको डिजाइनमा हुन्छ नि फेरि हेर्दाखेरि अनि हेर्नुहोस् त
सुंदर शांत रमणीय र एकदमै एकदमै प्यारो ठाउँ रोल्पा एक्चुअली सबैजना घुम्न जाऊ है त किनभने यो ठाउँले आफ्नो इतिहास बोकेको ठाउँ हो यो ठाउँका व्यक्तिहरुको आफ्नो इतिहास छ यो ठाउँलाई स्वर्ग भन्दा पनि कम छैन भन्ने मान्छेहरु धेरै थिए तर आज आफ्नै आँखाले देख्न पाए साच्चै स्वर्ग भन्दा कम छैन रोल्पा एकचोटि आउनु पर्छ हाम्रो यो ठाउँलाई पनि देखाउनु पर्छ एक्सप्लोर गर्नुपर्छ भनेर आज हामीले तपाईँलाई रोल्पा देखाइरहेका छौँ सो यो ढुङ्गाहरू हेर्दा पनि यहाँ कोही जन्तीहरू आएको जस्तो ठुलो भतेर लागे जस्तो अनि खाना खानको लागि बसे जस्तो देखिन्छ अनि टाढाबाट हेर्दा भेडा चरे जस्तो देखिन्छ अनि अनौठो ठाउँ छ यो ठाउँलाई हामीले देखायौँ र तपाईँ पनि हेर्नुहोला त्यो बडा अजीबको बिरुवा होला हेर्नुहोस् त यो लेकहरूमा जति माथि लेक भयो हिउँ पर्ने ठाउँहरूमा यो फल्छ उम्रिन्छ र यो फल फलिरहेको हुन्छ यसमा अहिले पनि फल फलिरहेको छ यो बिरुवाको नाम तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला यो प्राय रोल्पा रुकुमतिर चाहिँ प्रशस्त पाउँछ अब आयो रोल्पाका फाँटहरू रोल्पाका लेकहरू सत्र डाँडाको त अब यो हरियो भए पनि त कस्तो मजाको देखिन्छ पछि अगाडिको यो टुङ्गो चाहिँ नै छ नि जुन चुन्नी हो यो चाहिँ तालिम केन्द्र हो त बङ्गरहरू हेर्नु त्यो अहिले नपत्या उतातिरको गए मान्छेहरूलाई नथा भाषा सोधौँला त्यो के हो भनौँला उनले आफै हुँदैन माओवादीको तालिम केन्द्र यो ब्यारेक हुने बेलामा चाहिँ गाउन ब्यारेक हुने बेलामा यहाँ त तालिम गर्ने पुरै भङ्करै भङ्करभित्र त मान्छे जाँदैन तारदारी लगाएको छ यहाँ चाहिँ फमसम पनि हुनसक्छ जे पनि हुनसक्छ नि त्यो ब्यारेकभित्र हो यस्तो मिठो हुन्छ यस्तो हुन्छ नि यो रातरातो घर गाउँमा चाहिँ हामी अमिलोको काम यही गर्छ काग दिन आउँछौँतिर अब यो चाहिँ बाटो पिच गर्न अलकत्रा हुन्छ नि यो सल्लाहको रूपबाट निकाल्छ नि यसरी बक्स बक्स यो अलकत्रा फोटो होइन त फोटो सल्लाहको सब सल्लाहको जम्मा गरेर अब जसै पनि यो आयो चाहिँ दवन ब्यारेक पहिला यहाँ माओवादीको विशुद्ध ब्यारेक थियो अहिले चाहिँ अनुगमन भएर शान्ति सेनामा गइसके मतलब समाचार भइसकेपछि अहिले चाहिँ आर्मीले यहाँको चाहिँ ब्यारेक सम्हालेको अवस्था छ घोडेरीको दवन हामी दवनको अन्तिम अन्तिम ठाउँमा आयौँ यतापट्टि ब्यारेकको इलाका छ भने अब यतापट्टिबाट हामी भाङ्गोबारी हुँदै अब रोल्पाको मध्यबिन्दीतिर क्रस गर्छौँ उतातिर गयो भने रोल्पाको चाहिँ नै तपाईँको झुङ्गार चाइला चापल के भन्छ त्यता जान्छ भने हामी यताबाट तलतिर झरेर अब रोल्पाको घर्ती गाउँ होलेरी घर्ती गाउँ माकमारा उता चाहिँ तवाङ महत कुरेली लगायत रुकुमको चाहिँ तपसेरातिर जाने रुकुमको झुङ्गाङ जाने यति हामी तल जान्छौँ अब यतातिर कस्तो बोका बनायो यहाँनिर सबै तरकारी खेती टिम्बर खेती बडा मजाको ठाउँ छ क्या यो दुई तिनवटा घर लिएर चाहिँ नयाँ सिद्धि आएको छ यहाँनिर मान्छे जहिले पनि तरकारी हुँदैछ गोपी तोरी यस्तो राम्रो हुँदो रहेछ है ल फुल फुलेर हेर्नुहोस् त तोरी फुलेर पहेँलै माउरीहरूले रस लिइरहेको छ मग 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 कस्तो मिठो भाषण पनि आउँछ क्या यस्तो हेर्नुहोस् न कस्तो अनुभूति भइरहेको छ ल थोरै यो त बडा आनन्द छ ल हेर्नु त हरि के अरे पहेँलो अनि त्यसमाथि मौरी त भुन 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 सब ठाउँमा यो भनेको अब के अरे सिचेसन निसेचन हो कि सिचेसन के प्रक्रिया सुरु हुने बेला भयो भनेर हामीले बुझ्छौँ होइन यतिखेर मौरीले आएर यहाँ आएर चाहिँ नबस दिएपछि चाहिँ यो तोरी राम्रोसँग फल्दैन अरे दाना लाग्दैन अरे मौरीको चाहिँ त्यति ठुलो महत्त्वपूर्ण भूमिका र यो देख्दाखेरि चाहिँ कस्तो मजा लाग्यो भन्दा पहिला आफ्नो गाउँतिरको याद आयो हाम्रो पनि अब हाम्रो यात्रा फेरि कन्टिन्यू कन्टिन्यू अगाडि बढिरहेको छ यो खङ्गारू पाइने यस्तो राम्रो ठाउँ चाहिँ यो चाहिँ यहाँको सल्लेरी वन
आशा करूँ बाटो राम्रो बन्छ। ज्योति मगर काम यही हो लोकडोरी की अलग चर्चित स्टेजहरु पनि तताएकी डान्सर तथा डान्सर तताएका ज्योति मगर ज्योति मगर दिदी हजुर यही गाउँको मान्छे हुनुहुन्छ? यहाँ ज्योति मगरको घर कता हो? पुलिस चौकी नै रहे पुलिस चौकी बसेकै घर ज्योति मगरको। अब पावर त्यत्रो रहेछ ज्योति दिदीको घर प्रहरी चौकी बसाएर त होइन यो रोल्पाको नुवागाउँ हामी दहमानबाट झरेपछि नुवागाउँ आउँछ यहाँबाट फेरि नुवागाउँको यसो समतल भाग हामीले क्रस गर्छौँ यहाँ खेत खेती धान खेती हुने ठाउँ हो रोल्पाको। अब यहाँबाट फेरि अगाडि बढ्यो भने सुत्री पनि आउँछ अगाडिको ढलाइवाला घर पुरानो चौकी बसेको ज्योति मगरको घर है अगाडि है घर छ अनि काठमाडौँमा पनि छ दुईवटा घर काठमाडौँमा रोल्पाको सान रोल्पाको इज्जत रोल्पालाई चाहिँ चिनाउने ज्योति मगर घर यही हो मजाले देख्न सक्छ। अब हामी ज्योति दिदीको घरभन्दा अब अगाडि बढिसक्यौँ कस्तो राम्रो गाउँलाई हेर्नुहोस् त बाटो पनि सरलक हामी पुल क्रस गरेर अनि सिधी सिधी बाटो अनि चढ्दै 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 माथिल्ला च्याट्टो मिलेका पेन्टिङ गरेका घरहरू यो नुवा गाउँ हो हामी ठ्याक्कै नुवाको स्कुलको अपोजिटतिर छौँ यहाँ पछाडि नुवाको स्कुल छ कोलपोखुरा गाउँका बाटोमा यस्तो मजा लगभग राम्रो धान हुन्छ यहाँ खुल्ला छ ठ्याक्कै त्रिवेणीका त्रिवेणी घाट भन्ने ठाउँमा आइपुगेका छन्। यहाँ फेरि बाइकको पछाडिको ब्रेक चुस्स गयो सबै केही पनि छैन सो एकछिन ग्यारेज पनि रहेछ हामी अब बाइकको गियर हुन्छ बाइकको ब्रेकलाई अलिकति टाइट गर्छौँ अनि त्यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। ओके अब बाइक पनि बन्यो अब यहाँबाट फटाफट निस्किनु पर्छ अब सायद बिचमा अब बाइक नबिग्रिएको भए हामी अझै छिटो पुग्थ्यौँ होला अब कतिखेर अगाडिको ब्रेक कतिखेर पछाडिको ब्रेक बदलिएर घुमाउनु भन्दा त वरै भनेपछि हामी अब बढीमा भए साठी सत्तरी सक्यो ठिक समयमा आएछ क्या बस अनि हुनसक्छ आमा बाटो हेर्दै यहाँ बसिने बाटो रे बाटो यो मलाई सबभन्दा डेन्जर लाग्छ साँच्ची भनेर लग्यो भने त यस्तो बाटोबाट बस हुन्छ अनि यो रुकुम सल्यान रोल्पामा बस दुर्घटना जीप दुर्घटना बोलेर गाडी दुर्घटना होइन थुप्रै सुनिन्छ त कारण पनि यस्तो पो रहेछ ल यति सानो बाटो छ त्यसमाथि ढुङ्गै ढुङ्गा बालुवै भनेर माटै माटो फुतुलो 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 घटना तल खस्यो भने एकैचोटि 200 मिटर खासमा त यसरी दिउँसो त काम गर्ने होइन है अनि दिउँसो होइन नि त काम गर्ने नेपालमा नियमै छैन क्या धुलो हेर्नु न धुलो पुरै खुट्टा गाडिन्छ फेरि पो टक टक पार्न थाल्यो क्या हो होइन अगाडि बाइक छ क्या ए बाइक छ
थैंक यू धन्यवाद। हामी टिलाको चाहिँ तल्लो भाग जस्तो भयो, अब यताबाट अगाडि गयो भने टिला आउँछ। हामी दाङतिरेको भागमा छौँ, सल्लाको टिला। टिला चाहिँ पहिलाको जनमुक्ति सेनाको ब्यारेक हो, अहिले चाहिँ सशस्त्र ब्यारेक छ त्यहाँ। त्यो त्यहाँदेखि तलतिर देखिने यो भाग एकदमै चाहिँ सुन्दर छ। यहाँका घरहरू एउटै डिजाइनमा बनेका छन्। अब यतातिर जाफल राम्रो गाउँ थियो तर अहिले पुरै बादल लागेर। अब यो चाहिँ टिला बजार हो। हामी यो माथि लेख छ नि लेकबाट, पहिला करसन्ती मान्छे हिँड्ने बाटो चाहिँ यो लेकबाट छ। हामी म पहिलो गाडी चढेको यहाँ चाहिँ यहीँ ठाउँबाट हो। यता पहिला बजार थियो, यतातिर चाहिँ माथि माओवादीको ब्यारेक हो, अहिले सशस्त्रको ब्यारेक छ। अब रोड भएको लगभग अझ चाहिँ राम्रा भागहरू यो चाहिँ ब्यारेक भयो, माथिको चाहिँ ब्यारेक भयो। हामी जिसी होटल ल्याउँ, दाजुहरूले चाहिँ काम गर्दै हुनुहुँदैछ। यो जिल्लाको बजार चाहिँ यस्तो छ अहिले। यतातिरको बाटो चाहिँ राम्रो रहेछ है, पिजा आयो त फेरि। म त सोचेकै थिइनँ यहाँ यत्रो यस्तो खण्डर बाटो हिँडेर अब बिचमा गएर पिज चलाउनु पर्छ भनेर मैले सोचेकै थिइनँ। अब यो रोल्पाको दारकोट भन्ने ठाउँ हो, दारकोट दारकोट। अब यहाँ अगाडि गयो भने लिबाङ जाने बाटो पनि छुटिन्छ। यो नि यहाँका शहीदहरू, होमबहादुर घर्ती, 32 हवाबाद, 9 रोल्पा, सुकमान पुन, यहाँका रोल्पाका शहीदहरू जसले यो ठाउँलाई एउटा चाहिँ नि परिवर्तन गर्छौँ, यहाँको विकास गर्छौँ भनेर लागेका थिए। शहीद कजवाला स्मृति प्रवेशद्वार। ओके साथीहरू, अब ठ्याक्कै हामी एउटा सिमाना अथवा एउटा यो गेटमा आइपुगेका छौँ। यो गेट अब तपाईँ यता रुकुम रोल्पातिर यात्रा गर्ने क्रममा हुनुहुन्छ भने तपाईँले सायद थाहा छ, यताबाट लिबाङ जान्छ भने यताबाट चुङबाङ जान्छ। यो गेट यो शहीद स्मृति गेट रहेछ सायद, यहाँ तपाईँले पोलमा पनि देख्नुभयो। जसले चाहिँ यो ठाउँको लागि अथवा यो रोल्पा अथवा रुकुमको लागि चाहिँ आफ्नो ज्यानको बलिदान दिनुभएको थियो, उहाँहरूको शहीदको नाम पनि लेखेर यो शहीद गेट निर्माण गरिएको रहेछ। सो मलाई पनि खुसी लाग्यो पहिलोचोटि यो हेर्न पाउँदा देख्न पाउँदा, किनकि कोही कसैले नगरे अरू कसको लागि कसले गरिदिने के, एक न एक त अगाडि बढेर आउनुपर्छ भने जस्तै उहाँहरूले पनि आफ्नो जिउको आहुति दिएर चाहिँ हाम्रो लागि एउटा सुन्दर सपना अथवा सुन्दर नेपाल देखाउनु भएको छ। उहाँहरू सम्पूर्ण शहीद जसले आज यो ठाउँको लागि यति धेरै गर्नुभएको थियो, उहाँहरू नभए तापनि उहाँहरूको सम्झनाको लागि एउटा यो गेट निर्माण गरिएको रहेछ। खुसी लाग्यो, सम्पूर्ण शहीदहरूलाई हार्दिक नमन। हामीले बाटो निर्माण कार्य भइरहेको मजाले देख्न सक्छौँ। दिदीहरू बहिनीहरूले जागिरी पाउनुभएको छ, एकदम बेल्चा बोकेर चाहिँ काममा खट्नुभएको छ, बाटो निर्माणमा लाग्नुभएको छ। त्यही भएर त भन्यो भने मैले अमेरिका समेरिका मैले भिख माग्न जान्न, चाहे जुन देश हो आफ्नो देशमा मिहिनेत गर्छु भनेर भनेको कारण चाहिँ त्यही त हो नि। पाल्नापट्टि देखिने त्यो गाउँको नाम चाहिँ के रहेछ, घापा भन्छ त्यसलाई, अनि यो गाउँ चाहिँ पुन्ठो। अब यो चाहिँ मेरो खाना खान्न भने यही हो, यहाँ पहिला सानो झुब्री थियो, ढ्याब्री यहाँ सामान्य ढ्याब्री थियो, ढ्याब्रीमा पहिला चाहिँ बिहानको नास्ता बिक्री गर्ने गर्थे, पछि अहिले लगभग रोल्पाका देखि रुकुमसम्मका लगभग 50-60 बस्थे यहीँ खाना खान्छ। चिकन सुप मोमोसँग, सुप बिनाको मोमो चाहिँ मजा आउँदैन। त्यो माथिको रोड देखिरहेको नि त्यो, ए त्यो पारीको पारी घटिगाउँ, यो चाहिँ घटिगाउँ। र
त यहाँ त हातैबाट लाली गुराँस टिप्न पाइन्छ है। तैँले कति पछि देखेँ कति पछि देखेँ यो लाली गुराँस साथी, तपाईँले पनि धेरै पछि देख्नुभयो होला होइन। कतिपय त अब लाली गुराँसको बगैँचामै हुनुहुन्छ होला, तर टिप्नलाई चाहिँ एकदमै नटिप्नु होला भनेर भन्नुहुन्छ, तर मनले मानेन मैले एउटा चाहिँ टिपेँ है, माफ गर्नु होला। कुन अङ्कित दियो हो त्यो ठुलो यो लाली गुराँस, यसले त माछाको काँडा पनि निकाल्छ अरे है। एकदम एकदम एकदम, यो त घरमा सुकाएर लगेर आयो भने पनि काम लाग्छ। खाने चाहिँ यसको के हो? यसको खाने चाहिँ यो पात हो। अब अझै अझै जरामा अझ मह हुन्छ यिनीहरूकोमा, यस्तोमा मह हुन्छ, यो कालो चाहिँ गुलियो हुन्छ। राष्ट्रको गौरव, राष्ट्रको इतिहास, लाली गुराँस पढ्दै आएको ल। दौड्नु पर्छ नि, यहाँनिर ढुङ्गा खस्न पनि सक्छ, जे पनि हुन सक्छ। बाटोमा दिदीले भैँसीलाई जाँदै हुनु बाटो हुन्छ, भैँसी झल्किने अवस्थामा छ, बाइकले भैँसीलाई चाहिँ उनाउँछ। हामी लाग्यौँ अगाडिको यात्राको क्रममा, यो चाहिँ हामीले माथिबाट देखेको एउटा गाउँ थियो। यो गाउँको बारेमा हामीले सोध्दै आइरहेको थियौँ। यो गाउँको नाम चाहिँ रहेछ घर्ती गाउँ। अब यो घर्ती गाउँ पहिला हेर्ने हो भने सानो थियो अरे, अहिले चाहिँ काशी सबैभन्दा धेरै विकसित भएको ठाउँ गाउँ भनेर गनिँदो रहेछ। एउटा यो ठाउँ रोल्पाको लागि सबैभन्दा ठुलो बजारको रूपमा पनि चिनिँदो रहेछ घर्ती गाउँ है। मेरो पेट्रोल पम्प पनि होला है, पेट्रोल पम्प कहीँ भा जस्तो लाग्छ मलाई। त्यसको व्यवस्था चाहिँ कहीँ कहीँ छ, बोतलमा पनि पाउँछ होला, नभए हालेर जान्छ कि फेरि उता नपाउला है। उता पाउँछ, बाइकहरू हुन्छ मात्रै तेल पाउँछ पाउँछ है। त्यहाँका मान्छेहरू जर्किनमा भएर राखेको हुन्छ क्या। घर्ती गाउँ बजारको भव्यता र सभ्यता हेर्दा हेर्दै चाहिँ नि घर्ती गाउँ बजार कस्तो भयो। यही ठाउँमा पुराना घरहरू थिए हामी पाइला पैदल हिँड्ने बेलामा, यो जब मोटर बाटो घर्ती गाउँ हुँदै माथि चुनबाङ हुँदै थबाङ हुँदै माथि पहाडी लोकमार्गसँग जोडिँदै गयो यो घर्ती गाउँ बजार पनि, त्यसपछि भव्यता लिँदै गएको छ। यहाँ चाहिँ सबै चिज सुनदेखि नुनसम्म पाइनेदेखि ल्याएर जब रोजगार सबै चाहिँ यहाँ छ। तपाईँ एकचोटि रोल्पा आउनुभयो भने घर्ती गाउँ बजार मजाले आउनुहोला। सिस्ने कति किलोमिटर लेखाएको थियो अरे? सिस्ने 7 किलोमिटर, अब बढीमा भयो 3-4 किलोमिटर होला, त्यसो 10 किलोमिटर होला। कस्तै डेन्जर बाटो छ, अलिकति लडक गरक भयो भने त आफ्नो डर लाग्छ। यो सिस्ने बजार, यो सिस्ने खोला, सिस्ने बजार, यहाँ त पुरानो पुरानो बजार घरहरू के है। खै त केही खाने सजिलो छैन, अहिले माथिर खाउँ, माथिर खाउँ ठाउँ राम्रो छ। माया
सक्नुहुन्छ चढ्न? कस्तो अनुभूति भइरहेछ? म त पहाड पर्वत बाहुबली कि सिन जस्तो लागेको झन्झ है अगाडि झर्ना यो पहाड चढ्दाखेरि त कत्तिकै एउटा शिवलिङ्ग भयो काँच राखेर बोक्ने जस्तो लाग्यो होइन खतरा छ यो रोल्पाको चाहिँ इरिब्याङ योभन्दा माथि पर्छ भने बिस्तारै बिस्तारै लुट्नु होला डेन्जर छ नि ठाउँ कौन है वो कौन है वो कहाँ से वो आया चारों दिशाओं में तेजसा वो छाया ओह माय गॉड बिल्कुल हामी एकदम यस्तो पहाड छाँगामा आएको छौँ यो हो नि त आनन्द अब त हामी यहाँबाट ए मजाले यसो गर्दै फुरुक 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 ट्याक्क हुन्छ अलि अर्कै दुनियाँ छ है अब यहाँबाट अनि फेरि अर्को झर्ना तल जाति तल मोटर बाटो चिसो छ भनेपछि जय हो जय हो जय होस् जलदेवता छरी देवता सम्पूर्ण भगवानकी जय होस् केही गल्ती भए माफ पाऊ हजुरलाई कोटि कोटि प्रणाम छ कोटि कोटि प्रणाम छ भगवान् समय सत्य छ संसार सत्य छ मृत्यु अवश्य छ सबै चिज छ हामी निडर भएर हिम्मत साथ काम गर्नुपर्छ त्यो पनि एउटा जिन्दगीका केही फलहरू हुन्छ मान्छेको जीवनमा सधैँभरि यो प्राप्त हुँदैन यो केही निश्चित समयमा प्राप्त हुन्छ त्यो चिज हामीले गेन गर्नुपर्छ र यसले हामीले जिन्दगीमा ठुलो हौसला बढाउनेछ आइया ल हिमेशजी खुसी हुनुहुन्छ धेरै दिनपछि तपाईँ यसो रमाएको भिडियो हेर्दै हुनुहुन्छ होला आइयो अब जाने कसरी हो यार पहिला तपाईँ मजाले झर्नुहोस् है बिस्तारै बिस्तारै ए छैन नि बाँकी बच्छ अहिले भन्ने त्यो सोच्दै नसोच्नु त यार भाग्य बच्छ भने त बच्छ होला है ल यसरी आउनु होला है म त फेरि आएको ल यस्तो पहाड पर्व त फेरि तरै नै हुल्केको छोरो भए पनि फेरि ल झर्ना उहाँ बिस्तारै बिस्तारै अङ्कित त पुरा जुत्ता खोलेर ग्रेप मिल्छ भनेर चाहिँ बाँधेपछि पो अरू अरू खिच्न पाइयो गइयो भने त गइयो गइयो पहिला जत्रो पहिला जति यत्रो यत्रो रौ माछा हुन्न अहिले हामी करेन्ट हाल्न हुन्न बिस हाल्न हुँदैन भनेर भन्छौँ नि त्यो कारणको दुःखको दुःख लाग्दो कहानी त अहिले सुनाउनु भयो अब यो नदी यस्तो राम्रो छ यसमा यस्तो राम्रो राम्रो तसला माछाहरू असला माछाहरू रहु माछाहरू हुन्थ्यो भने अब अहिले माछाको लोभ हुँदै गइरहेको छ तपाईँ हामीले आफ्नो गाउँघरका खोलाहरूलाई चाहिँ संरक्षण गर्दैनौँ माछा मार्न पाएपछि चाहिँ भुरै पनि सकाइहाल्दै गर्छौँ किनभने माछा मार्ने एउटा तरिका हुन्छ सिस्टम हुन्छ त्यो सिस्टम अनुसार गरिएन भने हेर्नुहोस् त माछै छैन भन्दाखेरि कति दुःख लाग्दो कुरा
यो दुई खोली भन्छ यसलाई, त्यहाँबाट चाहिँ बाटो फाट्छ तपाईँको अहिले अगाडि गयो भने, अहिले अगाडि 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 गयो यो बजार भयो, पहिले केही बजार थिएन यहाँसम्म, एक दुईवटा पसलहरू थियो हामी थियो, अब यता छबाङ र तुनबाङको चाहिँ बाटो छुट्टिन्छ क्या। पाहाडका बजारहरू भने पनि यही हो नि, यहाँका चाहिँ व्यापारिक केन्द्रहरू यहाँका चाहिँ यो कहाँ छन् त यहाँको ठेकेदार, के नाम हो ठेकेदारको, अनि यो त यो बाटोले यस्तो गराउनु भएन नि त, किनभने त बाटो त क्लियर गर्नु पऱ्यो नि। अब यो बाटो यस्तो बनाएर छोडेको चाहिँ 10-12 दिन भयो बाटो कन्टिन्यू भएको छैन, कहाँ छ यहाँको सरकार, कहाँ छ यहाँका चाहिँ जनप्रतिनिधि, के हो यो यस्तो यसको यहाँको जिम्मेवारी निकाय कहाँ छ, लाज लाग्छ कि लाग्दैन यहाँ मान्छेहरूलाई यस्तो छोडेर, हेर्नुहोस् त ऊ तल त्यसरी पानीमा हिँड्नुपर्ने बाध्यता छ, अब यहाँबाट हामी आएको मान्छेलाई बाटो घुमाएर जानुपर्ने बाध्यता छ, बिचरा खोले खोले मान्छे कहाँ कति कतिसम्म हिँड्न सक्छ यार, बच्चा बच्ची बोकेर हिँड्नुपर्छ यस्तो डेन्जर बाटोमा, त यो हदैसम्मको लापरवाही चाहिँ नहोस्। मैले थाहा छ रोल्पामा जलमार्ग छ, पानी मुनिबाट बाइक हिँड्छ, पुलबाट मान्छे हिँड्छ भने थाहा छ तपाईँले, ल हेर्नुहोस् त जलमार्ग यही हो रोल्पाको विकास, अब यहाँ पानी जहाज ल्याउनु पर्ने, ढुङ्गा ल्याउनु पर्ने, ल यो जलमार्ग रोल्पामा जलमार्ग छ यो कुरा चाहिँ सबैजनाले थाहा पाउनु होला, सम्बन्धित निकाय निकममा भयो भने यस्ता जलमार्ग निर्माण हुन्छ। तलको त्यो खोलादेखि यो माथिबाट आउनुपर्ने मान्छेले फर्केर ए खोलाइ खोल गरेर कहाँ निस्किनु पर्ने हो, हजुर बाघमारा आयो बाघमारा, त्यो धुवाँदार धुवै धुवाँले घेरिएको पछाडि चाहिँ बाघमारा छ, ल हामी धुवै धुवाँ खाजा खाने एकजना अलि हजुर धनबहादुर भन्ने मेरो गाउँको मान्छे हुन्छ, यो चाहिँ बाघमारा बजार, यहाँनिर खेलकुद विकास बाघमाराको चाहिँ सुन्दर वातावरण ठाउँ यस्तो छ, हेर्नुहोस् साँझ साँझ भइसक्यो, अब सूर्य अस्ताउने बेला भइसक्यो, हामी पुग्दैछौँ बाघमारा, अझै बिहाबाट फेरि बाघमारा क्रस गरेर चुनबाङ जानु छ, पालिका भवन के होला गजबको भवन बनाएको, अब यो एरियाबाट हामी रोडमा छोडेर रुकुम प्रवेश गर्दैछौँ यहाँबाट है, यहाँबाट ल बल्ल पुग्यो साथीहरू, रुकुम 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 भनेर आइयो, त्यो डेन्जर छ अहिले त, अहिले हो त बिहान 9:30 हिँडेको मान्छे, हामी बल्ल रुकुम प्रवेश गर्छौँ, रुकुममा हामीलाई स्वागत छ, धन्यवाद। फाइनल्ली हामी चुनबाङ आइसक्यौँ, हाम्रो बाइक चाहिँ बाटो अलिक बिग्रा भएर उताबाट आउँदैछ, फाइनल्ली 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 कति बज्यो, 8 बजिसक्यो होला, 8:30 भइसक्यो होला, अन्तिममा हामी हाम्रो साथी अङ्कितको अङ्कलकोमा आइपुग्यौँ, भनेको मतलब रुकुम आइपुग्यौँ जहाँ चाहिँ चुनबाङ भनेर भनेको थियौँ। अब आजको लागि यति नै, बाटोमा जे देखिए जे भेटिए हामीले सबै कभरेज गर्ने प्रयास गरेका छौँ, सबै कुरो देखाउने प्रयास गरेका छौँ, हेर्नु होला सपोर्ट गर्नु होला यिनै भनेर जान्छु, थ्याङ्क यू सो मच, बाँकी अर्को भिडियोबाट।